अब आजको हाम्रो कोर्स के हो कोर्स हाम्रो दा भिन्सी रिजल्भ युजिङ होइन रिजल्भ सिक्सटिनमा युजिङ लुट्स ओभर भ्यु बुझ्यौ नि लुट्स भनेको के हो त लुकअप टेबल हो नि त हामीले पहिला फोटोसपबाट लुट कसरी बनाउने होइन अनि त्यसलाई आफ्टर इफेक्टमा चाहिँ युटिलिटिजबाट लुटहरू कसरी हाल्ने भन्ने चिजहरू त्यो प्र्याक्टिकल्ली फोटोसपबाट लुट फाइल बनाउनु सिकेका थियौँ नि हो कि होइन त्यसै गरी अब चाहिँ यो लुट फाइल अल अलरेडी बनिरहेको लुट फाइलहरूलाई चाहिँ हामी दाभिन्सीमा कसरी युज गर्ने अनि त्यस पछाडि यो लुट भनेको के हो त लुट फाइलले के के काम गर्न सजिलो बनाउँछ हामीलाई र यसको मेन प्रायोरिटी के हो त लुट युज गर्नुको मेन कारण के हो त्यो चिजहरू हामी हेर्छौँ है यहाँनिर एउटा न्यु प्रोजेक्ट बनाऊ न्यु प्रोजेक्टमा युजिङ लुट्स ओभर भ्यू भनेर एउटा फाइल के अरे प्रोजेक्ट नयाँ क्रिएट गरौँ अब यति भइसक्यो अहिले अब दाभिन्सीमा हामी जाँदैनौँ दाभििन्सी खोलेर मात्र राखे राखेको दाभिन्सीमा जानुभन्दा अगाडि हामी केही चिजहरू यसका थ्योरी कुराहरू हेर्छौँ वाट इज लुट लुकअप टेबल भनेको के हो यसको बारेमा डिटेलमा हेर्दैछौँ है हामी हिजो अस्ति हेरेको भनेको बेसिक भेरी बेसिक त्योभन्दा एकदम हामी डिटेल र एडभान्स रूपमा चाहिँ लुटको बारेमा आज हामी पढ्दैछौँ वाट इज लुट लुकअप लुक टेबल भनेको के हो त लुट लुकअप टेबल लुट इज नथिङ मोर देन जस्ट अ टेबल अफ नम्बर्स बुझ्यौ नि लुटलाई हामी के भन्ने भन्दाखेरि एउटा टेबल हो जसमा नम्बर छ क्या देख्यौ नि यो एउटा टेबल यो जुन जुन बोर्डर लाइन हेर यसलाई टेबल मान होइन अनि यहाँनिर जति पनि छ नि नम्बर यसलाई चाहिँ के मान नम्बर मार्नु है यो नम्बर चाहिँ के गरी मान भन्दाखेरि आरजिबी बुझ्यौ नि रेड ग्रिन ब्लूको चाहिँ के हो यो नम्बरिङ हो नम्बरिङ प्रोसेस हो है लुट इज नथिङ मोर देन जस्ट अ टेबल अफ नम्बर्स बुझ्यौ नि यो चिजहरू आफूले पनि पछि हेर्नु मजाले अर्को छ थ्री मेन युजेज अफ लुट्स लुट्सको मेन युजेजहरूको के के हो त लुट केमा काम लाग्छ त लुट भन्ने बित्तिकै जुन पाए त्यही फुटेजमा लुट हालेर बिजोग हुन्छ नि हामीले हेऱ्यौ होला तिमीले पनि ट्राई गरे होला पहिला कलर ब्रिडिङहरू कलर करेक्सन गर्दाखेरि होइन लुट भन्ने चिज जहाँ पाए त्यहीँ हाल्ने होइन कस्तो कन्डिसनमा हाल्ने होइन त्यसको पनि एउटा प्रोसेस हुन्छ त्यसको लागि चाहिँ के हो थ्री मेन युजेज अफ लुट्स है के के हो त थ्री मेन युजेजहरू हेरौँ त सुरुमा छ टेक्निकल बुझ्यौ नि टेक्निकल्ली हामी लुटलाई युज गर्न सक्छौँ अनि अर्को प्रोसेस छ स्पिड कुनै पनि हामी कामको स्पिड बढाउनको लागि अब तिम्रो क्लाइन्टले चाहिँ एउटा तिमीलाई फुटेज थियो अथवा एउटा प्रोजेक्ट थियो उसलाई चाहिँ दुई तिन दिनमै त्यसको चाहिँ के गर्नु पऱ्यो कलर ग्रेडिङ र कलर करेक्सन गर्नु पऱ्यो अरे अब त्यो बेलामा तिमी म्यानुअली चलाएर बस्दाखेरि त तिम्रो टाइम कन्ज्युम हुन्छ किनकि दाविन्सीबाट रेन्डर लिँदाखेरि यसले रेन्डर प्रोसेस पनि म्याक्सिमम लिन्छ होइन त्यो कारणले चाहिँ लुट युज गर्ने बित्तिकै के हुन्छ यसले हाम्रो स्पिडलाई कलर ग्रेडिङ र कलर करेक्सनको स्पिडलाई के गर्छ यसले बढाइदिन्छ क्या इन्हान्स गरिदिन्छ बुझ्यौ नि है अर्को प्रोसेस छ क्रिएटिभ क्रिएटिभ भनेको चाहिँ लुट युज गर्ने बित्तिकै हामीले कस्तो टाइपको क्रिएटिभ पाउँछौँ भन्दाखेरि चाहिँ मुड अनुसारमा हामी जान सक्छौँ क्या हामीले सुरुमा कलर ग्रेडिङको वर्क फ्लो हेर्दाखेरि त्यो तिमीले याद गऱ्यौ गरे कि गरेनौ पहिला सुरुमा बेसिक गर्छौँ होइन त्यसपछि एक्सपोजर कन्ट्रोल गर गर्छौँ कलर ब्यालेन्स गर्छौँ हो कि न ग्रुपिङ गर गर्छौँ प्रोजेक्ट गर्छौँ मुडमा जान्छौँ लुट युज गर्छौँ भनेर हामीले हेरेको थियौँ नि होइन दुई चारवटा पछि त्यो चिजहरू म फेरि रिभाइज गराउँला यो क्रिएटिभ भनेको चाहिँ तिमीले मोड अनुसारले कसरी जाने भन्ने कुराहरू हामीले लुट युज गरेर गर्न सक्छौँ है अब अर्को चिज हेर टेक्निकल अब टेक्निकल टेक्निकल लुट्स आर युज टु कन्भर्ट इमेजेस बिट्विन कलर स्ट्यान्डर्ड्स क्या टेक्निकलमा चाहिँ है बुझ्यौ नि यसको डिटेल अझै आउँछ अहिले के बुझ्यौ भने टेक्निकल लुट्स आर युज टु कन्भर्ट इमेजेस बिट्विन कलर स्ट्यान्डर्ड्स के कलरको स्ट्यान्डर्ड्स बिट्विन चाहिँ कन्भर्ट गर्ने क्या लुटले त्यो काम गर्छ कसरी त हेर है तिम्रो हेर यहाँ स्ट्यान्डर्ड्स कन्भर्जन भन्ने छ नि बुझ्यौ नि देखिरहेछौँ यो स्ट्यान्डर्ड्स कन्भर्सन भनेको छ स्ट्यान्डर्ड्स कन्भर्सन भन्ने देखिरहेछ यहाँनिर एक्स सेभेन जेरो नाइन देखिएको छौ यहाँनिर डिसिआई एक्सवाई जेड छौ नि अब यो दुइटाको फरक म तिमीलाई भन्छु है हामीले फिल्म केमा हेर्छौँ कम्प्युटरको मोनिटरमा पनि हेर्छौँ हामीले फिल्म केमा हेर्छौँ सिनेमा हलमा पनि हेर्छौँ नि हो कि न बुझ्यो मैले भने हजुर हामीले के के हेर्छौँ हामीले फिल्महरू के केमा हेर्छौँ हामी रेक्स सेभेन जेरो नाइन भनेको हाई डेफिनेसन टेलिभिजनमा अहिले फोके टेलिभिजन अल्ट्रा फोके टेलिभिजन तिम्रो एलइडी टेलिभिजन होइन त्यो टाइपको टेलिभिजनहरू हामीसँग छ नि अहिले त्यो टेलिभिजनमा हेर्नेलाई चाहिँ के भन्छौँ रेक्स सेभेन जेरो नाइन है भन्छौँ अनि अर्को डिजिटल सिनेमा डिसिआई एक्सवाइजेड भनेको डिजिटल सिनेमा जसै हामी मल्टिप्लेक्समा मल्टिप्लेक्स हलहरूमा गएर फिल्म हेर्छौँ नि त्यो चिजहरूलाई हामी के भन्छौँ डिजिटल सिनेमा भनेर भन्छौँ क्या अब टेक्निकल्ली लुटले के काम गर्छ भन्दाखेरि स्ट्यान्डर्ड्स कन्भर्जन गर्ने काम गर्छ जसरी तिमी हाई डेफिनेसनबाट डिजिटल सिनेमामा जान्छौ यो चेन्जेसहरू ल्याउने काम केले गर्छ लुटले गर्छ क्या त्यसको प्रोसेस हुन्छ भनेकोलाई अब हामी हप्ता दस दिनमा यसको प्रोसेसहरूको डिटेलमा हामी पढ्छौँ प्रब्लम छैन अहिले सिम्पली के बुझ्यो भन्दाखेरि लुटको टेक्निकल पार्ट के रहेछ त हाई डेफिनेसन टेलिभिजनबाट डिजिटल सिनेमामा चाहिँ त्यसको फुटेजको अथवा त्यसको जुन कलर स्ट्यान्डर्ड कलर म्यानेजमेन्टको कन्ट्रोल कसरी गर्छ त लुटले भन्ने कुराहरू बुझ्नु पऱ्यो है बुझ्यौ नि यो कुराहरू है यो बुझ्ने मात्र हो है अहिले अब प्र्याक्टिकल्ली हामी पछि गर्छौँ बुझ्ने मात्रै काम गरौँ अर्को छ हेर डिस्प्ले क्यालिब्रेसन बुझ्यौ नि डिस्प्ले क्यालिब्रेसन भनेको एसआरजिबी होइन अनि रेक्स सेभेन टेन बिट रेक्स सेभेन जेरो नाइन र डिसिआई एक्सवाई जेड भनेको के हो ल अब यो भन मलाई एसआरजिबी भनेको पनि हामी हेरिरहेछौँ नि त हामी नदेखा र यो चिजहरू यो शब्द सुने शब्द हो नि हो कि अनि टेन बिट रेक्स सेभेन जिरो नाइन भनेको अलिकति नयाँ हुनसक्छ डिसिआई एक्सवाई जेड भनेको नयाँ हुनसक्छ म के भन्दैछु कि एक्सआरजिबी भनेको चाहिँ तिम्रो कम्प्युटर मोनिटर जुन तिमीले वेबको लागि जस्तै युट्युबको लागि अनि त्यस भिमियोको लागि भिडियोहरू बनाउँछौ नि बुझ्यौ युट्युबको यु युट्युबको लागि भिमियोको लागि अथवा तिम्रो जस वेबको लागि बनाउनेलाई के भन्छौ हामी एसआरजिबी फर्मेट भनेर भन्छौँ है टेक्निकल्ली एसआरजिबी भनेको चाहिँ त्यो हो वेबको लागि डिस्प्ले हुने मोनिटर अहिले तिम्रो ल्यापटपमा जुन मोनिटर डिस्प्ले भइरहेछ नि यो एसआरजिबी फर्मेटमा छ याद गर है अनि अरू एसआरजिबीमा छ अर्को रेक्स सेभेन जेरो नाइन भनेको चाहिँ तिम्रो सोनीको यो के हो मोन्टर भन्दा पनि यो के हो टेलिभिजन हो क्या हाई डेफिनेसन टेलिभिजन बुझ्यौ नि अनि अर्को छ डिसिआई एक्सवाईजेट भनेको चाहिँ प्रोजेक्सन सिनेमामा डिसिआई भनेको के हो यहाँनिर हेरेर डिसिआई भनेको डिजिटल सिनेमा डिजिटल सिनेमामा प्रोजेक्सन गर्ने चिजलाई चाहिँ के भन्छौँ हामी डिसिआई एक्सवाईजेट भनेर भन्छौँ है यसलाई चाहिँ सिनेमामा प्रोजेक्सन गर्ने के हो यो फर्मेट हो अब यही चिजहरूलाई चाहिँ के भन्छ क्यालिब्रेसन गर्ने काम चाहिँ केले गर्छ टेक्निकल पार्ट हो है लुटको टेक्निकल पार्टोले गर्छ यो चिज यो चिजको प्र्याक्टिकल हामी हेरौँ न बिस्तारै अब अर्कोमा जाउँ स्पिडको कुराहरू स्पिड भनेको क्यामरा प्रोफाइल कन्भर्जन क्या तिम्रो यो एलोजी फाइललाई तिम्रो रेक्स सेभेन जेरो नाइनमा कन्भर्ट गर्ने काम पनि केले गर्छ लुटको स्पिडले गर्छ लक फाइल भनेको बुझ्छौ नि र फाइल क्या सोनीको लक फाइल भन्ने हुन्छ नि हामीले हिजो अस्ति तिम्रो त्यो कलर ब्यालेन्स गर्दा एक्सपोजरहरू बनाउँदाखेरि हामीले यस्तो र फाइलमा काम गरेको थियौँ नि हो कि याद छ कि छैन यस्तो कतिवटा दुई चारवटा यस्तो र फाइलमा हामीले काम गरेर तिम्रो कर्वहरू चलाएर अनि यता तिम्रो के के थियो हाम्रो लिफ्टहरू थियो गामाहरू थियो त्यो चिजहरू चलाएर हामीले यो लेभलको एउटा ल्याएको ले थियौँ कि थिएनौ त्यो भनेको म्यानुअल प्रोसेस अनि त्यो म्यानुअल प्रोसेस गर्नलाई टाइम छैन तिमीलाई अल्छी लाग्यो होइन त्यही रिजल्ट तिमीलाई वात्तै एकचोटि ल्याउनु पऱ्यो भने हामी के युज गर्छौँ लुट युज गर्छौँ लुटको चाहिँ यो के हो स्पिड कसरी गर्ने तरिका हो बुझ्यौ नि है मजाले बुझ्ने मात्र हो मजाले कन्ठा पार्नुपर्छ है भलतिर अब अर्को छ हेर ध्यान दिएर हेर अब स्पिड लुट्स क्यामेरा प्रोफाइल कन्भर्जन भनेर अब कुन कुन क्यामेराको कन्भर्जन यसले गर्न सक्छ जस्तै हेर एरी एलेक्जा यो क्यामेराको के नाम सुनाइसकेको ना। छैन अहिले म्याक्सिमम फिल्महरूमा नि युज भइरहेको छ नि एरी क्यामेरा एरी क्यामेरा भनेर चाहिँ एरी एलेक्जा भनेको पनि के हो त्यसको पनि फाइल यसको लग फाइललाई चाहिँ यसरी हा, हाम्रो हाई डेफिनेसनको लागि अथवा तिम्रो डिजिटल सिनेमाको लागि अथवा तिम्रो एसआरजेबी तिम्रो कुनै कम्प्युटरको ल्यापटप वा मोनिटरको लागि चाहिँ त्यसलाई कन्भर्जन गर्ने काम केले गर्छ यो स्पिड लुट लुटले गर्छ स्पिड बढाउनको लागि क्या हामीले म्यानुअली पनि काम त गर्न सक्छौँ तर स्पिड बढाउनको लागि चाहिँ हामीले लुट युज गर्छौँ है के के, के कुन कुन क्यामेरा धेरै क्यामेराहरू छन् अहिले कुन कुन एउटा क्यामेरा हेरौँ एरी एलेक्जा भयो होइन अब अर्को क्यामेरा हेरौँ स्टेरियो क्यामेरा स्टेरियो क्यामेरा भन्ने सुनेको छ कि छैन नि तिमीले स्टेरियो क्यामेरा भनेको थ्री डी क्यामेरा क्या थ्री डी क्यामेरा हुन्छ नि स्टेरियोस्कोपिक भन्ने हुन्छ नि त्यो टाइपको हो स्टेरियो भन्ने छ एउटा किसिमको क्यामेरा हो जस क्यामेरा सम्झ न अहिले धेरै डिटेलमा जानु पऱ्यो यसको पनि कन्भर्जन गरिदिन्छ केले लुटले गरिदिन्छ अब अर्को क्यामेरा हेर ब्ल्याक म्याजिक यो त नाम सुनेको नि हा ब्ल्याक म्याजिकको काम पनि गरेको होला होइन त्यसको पनि लुट युज गरेर हामीले के गर्न सक्छौँ कन्भर्जन गर्न सक्छौँ प्रोफाइल क्या अब नेक्स्ट क्यामरा यो रेड क्यामेरा त नसुन्ने हुँदै भने हामी नेपालमा जहिले पनि रेड भनेको छ रेड भनेको छ रेड भने छ आमामामा रेडमा खिच्न पायो भने के के हुन्छ यहाँ हुन्छ त्यहाँ हुन्छ होइन त्यो फाइल के हो कस्तो बुझ्ने होइन ट्याक्क रेड भनिदियो ठोक्दियो अनि लुट हालिदियो अब लुटको के हो मेन अर्थ थाहा छैन काम त्यसरी भइरहेछ नि त आजको डेटमा हो कि होइन अब अर्को छ तिम्रो सोनी एसलक भनेको सोनी एसलक भनेको नि त्यस्तो डिजिटल क्यामेरा सानो डिएसएलआर टाइपको यो सबै क्यामराहरू अरू विभिन्न धेरै अरू पनि क्यामरा छन् तर मेन चलेको क्यामेराहरू योहरू हो होइन यो क्यामेराहरू सबैको चाहिँ तिम्रो लक फाइललाई चाहिँ तिम्रो हाई डेफिनेसनमा लाने कि होइन डिसिआई एक्सवाई जेड भन्ने डिजिटल सिनेमाको फर्मेटमा लाने कि तिम्रो कम्प्युटर एसआरजिबी कम्प्युटरकोमा लाने कि भन्ने कुराहरू भनेको ल अघिकोलाई म एकचोटि फेरि दोहोऱ्याउँछु है फेरी दो यो यो तिम्रो यो सबै क्यामराहरू भनेको रफ फाइल भयो बुझ्यौ नि र फाइल है फाइल भयो यो सबै क्यामेराहरू भनेको र फाइल भयो होइन अब तिम्रो यो फाइललाई चाहिँ तिमी हाइटेफ नेसनको फर्मेटमा लाने कि डिजिटल सिनेमाको फर्मेटमा लाने कि होइन अथवा तिमी एसआरजिबी भनेको तिम्रो कम्प्युटर मन्टाको फर्मेटमा लाने त्यसले फरक गराउँछ क्या तिमीले अहिले भन्यो नि ल्यापटपमा त्यही हेर्दाखेरि अर्कै कलरको आयो अहिले मोबाइलमा अर्कै कलर देखिरहेको छ भन्छौँ नि हामीले पनि एउटा मन्टरबाट अर्को मन्टरमा बनाएर विभिन्न किसिमको कलर देख्छौ नि अब मन्टरमा डिस्प्ले हुने र अनि त्यस पछाडि मोबाइलको डिस्प्ले हुने अनि त्यस पछाडि तिम्रो यो एचडी सिनेमाहरू जस्तै यो रेक्स सेभेन जेरो नाइन हाई डेफिनेसनको मन्टरमा डिस्प्ले हुने फरक हुन्छ अनि डिजिटल सिनेमामा प्रोजेक्सन फरक हुन्छ क्या त्यो कारणले फरक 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 देखिन्छ यो चिजहरू चाहिँ टेक्निकल्ली धेरै बुझ्नुपर्छ अहिले एकचोटि भात त बुझिँदैन अहिले त्यो बुझन लुटले चाहिँ के भन्छ ब्रिजको काम गर्छ क्या ब्रिज भनेको के छ तिमी तिमीसँग यहाँनिर एउटा र क्यामेरा भयो होइन भनेको मतलब यो क्यामेराहरू भयो क्या यो सबै क्यामेराहरू तिमीसँग यहाँनिर भयो होइन अब यहाँनिर तिमीसँग के भयो मोनिटर भयो होइन डिस्प्ले हुने ठाउँ यो चाहिँ के भयो तिम्रो क्यामरा भयो अब यो क्यामेराले जे खिच्छ यो मोन्टरले त्यही डिस्प्ले गर्छ भन्ने छ छैन चा? नि छैन तिम्रो क्यामेरामा कस्तो देखेर हुन्छ मोन्टरमा आउने बित्तिकै कस्तो देखिन्छ नि यो बिचको ब्रिजको पाटो चाहिँ के हो तिम्रो लुट हो क्या होइन त्यही भएर लुट पनि तिम्रो सबै क्यामरा सबै मोन्टरलाई एउटै हुन्छ भन्ने छैन बुझ्यौ नि हँ अब नेक्स्ट पाटोमा जाउँ ल र लुट क्यान बी युज एज अ फिल्म प्रोसेसिङ बुझ्यौ नि क्रिएटिभ पार्ट हो क्या यो सुरुमा चाहिँ तिम्रो र क्यामराले यस्तो खिच्यो होइन यो चाहिँ र क्यामेराले खिचेको तिम्रो लक फाइल हो बुझ्यौ नि अनि त्यस पछाडि तिमीले क्रिएटिभ तरिकाले त्यसमा लुट युज गर्यौ यो यस्तो देख्यौ अनि त्यसलाई अझ बेटर क्रिएटिभ युज गर्यो भने तिमीले यस्तो देखाउन सक्छौ क्या भनेको त लुट भनेको क्रिएटिभ पार्ट हो अब यही चिजहरू नेक्स्टमा हेर एज इक्जाम्पल लुट इज युज इन स्टार वार्स फर क्रिएटिभ लुक एन्ड फिल्म प्रोसेसिङ यो भनेको स्टार वार्डको सर्टहरू हो नि थाहा छैन स्टार वार्स भनेर हेरेर सकि छैन तिमीले होइन स्टार वार्समा कुनै बेलामा यस्तो टोना छ कुनै बेलामा यो टाइपको टोन आएको छ कुनै बेलामा यो टाइपको टोना आ कुनै बेलामा यो टाइपको टोना आएको छ यो केही पनि होइन जस्ट अ क्रिएटिभ पार्ट अफ लुट हो क्या बुझ्यौ नि लुट फ्याट युज गर्दै यो टाइप भइहाल्नु हँ बुझ्यौ नि है अब हामी नेक्स्टमा जान्छौँ यो तिमीलाई तिम्रो मैले तिमीलाई जुन प्रोजेक्ट फाइलहरू डाउनलोड गर्न तिमीलाई दिँदाखेरि तिमीले एसेन्ट भन्ने देख्यौ कि देखेनौ यो, देखे देखे यो लुटको बन्डल हो तिमीले किन्न पर्यो भने यसको लगभग कति ती दुई सय तिन सय चार सय कति डलर छ आई डोन्ट नो होइन यो प्याकेज मैले तिमीलाई दिएको छु बुझ्यौ नि तिमीले यो प्या भेटेको छौ नि होइन यो कति महँगो छ तिमीले एकचोटि गुगलमा सर्च गरिदिएर एकदम भयङ्कर महँगो चिज हो मैले तिमीलाई दिएको छु क्या यसभित्र तिमीले सबै क्यामराहरूको लुट पाउँछौ क्या बुझेनौ त्यसको बेसिक लुट कसरी युज गर्ने हामी आजको डेटमा त हामी त्यसलाई युज गरेर हेर्दैनौँ भोलिको भोलिको क्लास अथवा पर्सिको क्लासमा युज गरेर हेर्छौँ so, यो चिजलाई तिमीले एकचोटि राखिराख है बुझ्यौ नि एकदम यो महँगो चिज हो यो अब यहाँनिर अर्को छ हेर लुट भनेको के हो त द नम्बर्स ट्रान्सफर्म द क्रोमा एन्ड लुमा भ्यालुज अफ एन इमेज एफेक्टिङ द स्याचुरेसन ब्राइटनेस एन्ड कन्ट्रास्ट भनेको लुटले चाहिँ त्यो भ्यालु कि हामीले हिजो अस्ति हेर्दाखेरि पनि तिम्रो लिफ्ट चलाउँदाखेरि त्यसको भ्यालुहरू बढेको देख्थ्यौ नि आ, गामा चलाउँदाखेरि भ्यालुहरू गर्थ्यौ नि त्यो चाहिँ हामीले मेन्युल्ली गऱ्यौँ त्यही भ्याल्युहरूलाई चाहिँ क्यामेराको लग फाइल अथवा र फाइलसँग तिम्रो मोनिटरलाई म्याच गराउने त्यो भ्यालु चाहिँ एकैचोटि जेनेरेट केले गरिदिन्छ लुटले गरिदिन्छ क्या बुझेनौ त्यही भएर यहाँनिर तिमीलाई प्रोसेस देखाइदिएछ तिम्रो हो त्यो अघि दिएको मैले यहाँभित्र गएर होइन एसेन्टभित्र गएर तिमीले यो एउटा भेट्छौ एलेक्जान्ड लक सी टू रेक सेभेन जेरो नाइन भन्ने अनि यसलाई तिमीले डट टिएक्सटी बनाऊ त्यस पछाडि तिमीले यस्तो देख्छौ है बुझ्यौ नि म यसलाई तिमीलाई म प्र्याक्टिकल्ली यो कुरा गरेर देखाइदिन्छु प्र्याक्टिकल्ली गरेर देखाउनु पर्छ यो चिजहरू कि पर्दैन ल भन पर्छ अब प्र्याक्टिकल्ली गर्नुपर्छ भने ल ठिक छ एकछिन होल्ड गर है त म यसलाई म तिमीलाई प्र्याक्टिकल्ली गरेर देखाइदिन्छु आयो अब यो फाइल आयो त्यो देख्यौ नि देख्यौ नि यो अँ हजुर त्यो चाहिँ कहाँनिर छ भन्दाखेरि तिमीलाई जुन मैले एसेन्टको दिएको छु नि त्यहाँनिर तिम्रो दुईवटा फोल्डर छ होइन ध्यान दिएर हेर है दुइटा फोल्डर छ त्यसमा तिम्रो लक टु रेक सेभेन जिरो नाइनबाट यो निकाले त तिमी पनि बुझ्यौ नि यो एसेन्ट लुट्स भन्ने छ नि जुन लक टु रेक सेभेन जिरो नाइन भन्ने छ नि सबै होइन एउटा मात्र निकाले त्यो माथिको एलेक्जा लक टु रेक भनेर तिम्रो डेस्कटपमा कपी गर सन्द माथिको एलेक्जा लक सी टु रेक सेभेन जिरो नाइन भन्ने छ नि त्यसलाई तिम्रो डेस्कटपमा कपी गरेर राख ल होइन भयो अब <clears throat> यसलाई के गर भन्दाखेरि तिमीले अरू केही पनि गर्नु पर्दैन यसलाई एफ टू गर रिनेम गरे गरिनेम गराउँमा टिएक्सटी राख तिमी टिएक्सटी टेक्स्ट फाइल बनाऊ क्या यसलाई बुझौ नि बना इन्टर हाल्नु अनि यसलाई यास गरिदियो इफ यु चेन्ज अ फाइल नेम एक्सटेन्सन द फाइल माइट बिकम अनयुजेबल आर यु स्योर यु वान टु चेन्ज इट गरेर यास गरिदियो तिम्रो यो के भयो टेक्स्ट फाइलमा कन्भर्ट भयो भयो होइन अब यसलाई डबल क्लिक गर खोल देख्यो यहाँ सबै नम्बरहरू यो नम्बरहरू सबै आयो नि होइन हो oh, oh, भनेको मतलब के हो द नम्बर्स ट्रान्सफर्म द क्रोमा एन्ड लुमा भ्यालुज अफ एन इमेज एफेक्ट द सेचुरेसन ब्राइटनेस एन्ड कन्ट्रास्ट यो सबै यो जुन जेरो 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 यता उता ब्ला ब्लाब्ला नम्बरहरू आइरहेको छ यो सबै के हो लुटको भ्यालुहरू हो यही नम्बर तिमीले कन्ठ पारेर तिमीले आफ्नो आफ्नो छुट्टै लुट पनि बनाउन सक्छौ कि जस्ट नम्बरिङको कुराहरू त हो नि होइन लुट भनेको जस्ट एउटा प्रिसिएट मान क्या अरू केही के पनि होइन र यसलाई ठुलो बिक लिलिनु पर्दैन एउटा क्यामराले चाहिँ कस्तो खिच्छ अनि त्यो प्रोजेक्सन केमा दे के हुन्छ त्यो चिजलाई चाहिँ हामीले ध्यान दिनुपर्छ अरू केही पनि होइन है बुझ्यौ नि हजुर अब नेक्स्टमा जाउँ अ लुट एप्लाइज अ डिजायर करेक्सन एकदम आफ्नो किसिमको करेक्सन गर्नलाई होला आफूलाई कस्तो डिजायर करेक्सन चाहिन्छ त्यो चिजहरू हामीले के गर्छ लुट अप्लाई गरेर गर्न गर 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 सक्छौँ अब हेर तिम्रो यो लक्सी भनेको एस, एस लक क्यामेराले खिचेको होला नि सायद मेबी ब्ल्याक म्याजिकले पनि खिचेको हुनसक्छ यो होइन त्यो डिएसएलआरले पनि खिच्नुपर्छ तर तिमीले यसमा लुट युज गर्ने बित्तिकै हेर न यो चाहिँ तिम्रो हाई डेफिनेसन टेलिभिजनको लागि हुने गरी कस्तो मजाको आयो क्या आयो नि होइन यो चिजहरू के लुट हालेर भएको चिजहरू अब हेर कि थिङ्स टु किप इन माइन्ड वाइल्ड युजिङ लुट्स है हामीले लुट युज गर्दाखेरि दिमागमा राख्नुपर्ने कुराहरू के के हो त लुट्स आर डिजाइन फर अ पार्टिकुलर पर्पज एन्ड देयर फर नट एभ्री लुट विल लुक गुड, गुड इन एभ्री सर्कमस्टेन्स बुझ्यौ नि भनेको मतलब सबै फुटेजहरूमा एउटै लेभलको एउटै लुट हालेर काम गर्दैन क्या तिम्रो एउटा क्यामेराले छुट्टै किसिमको चाहिँ र फाइल खिचेको होला त्यसमा चाहिँ तिमीले अर्कै उहाँ के अरे सोनी एसलकको क्यामेरालाई चाहिँ तिमीले उता रेड क्यामेराको लुट हाल्यो भने काम गर्छ त गर्दैन नि हँ तिम्रो एरी एलेक्जाको क्यामेराको फुटेजलाई चाहिँ तिमीले यता अर्को ब्ल्याक म्याजिकको लुट हालेर काम गर्छ त गर्दैन नि हो कि होइन त्यो भनेको त एउटा पर्टिकुलरको लागि मात्र हुन्छ सबैमा लुट हालेर चाहिँ म खतरा चाहिँ खतरा कलर ग्रेडिङ र खतरा कलरिस्ट यस्तो हुन्छु भनेर चाहिँ नसोच्नु है कहिले पनि त्यो मिल्दैन अब अर्को हेर द इन्टेन्टेड इन्टेन्डेड युज एन्ड एप्लिकेसन अफ लुट्स आर बेस्ड अन द ओरिजिनल कलर प्रोफाइल एन्ड डेलिभरी कलर स्पेस मैले जे भनेको थिएँ नि ओरिजिनल भनेको के हो क्यामरा हो डेलिभरी भनेको के हो तिम्रो मोनिटर हो लुट भनेको बिचको ब्रिज मात्र हो त्यही भएर ओरिजिनल के हो र डेलिभरी के हो त्यो बुझेर मात्र त्यो अनुसारको हामीले के गर्नु पऱ्यो लुट युज गर्नुपऱ्यो बुझ्यौ नि है अब यहाँनिर हेर सोर्स कन्भर्जन लुट्स डेलिभरी भनेको बुझ्यौ नि सोर्स भनेको के हो यो एरी एलेक्जा टु रेक्स सेभेन जिरो नाइन ब्ल्याक म्याजिक टु रेक्स सेभेन जेरो नाइन रेड लक फिल्म टू रेक्स सेभेन जेरो नाइन बुझ्यौ नि अब यसबाट यसमा आउन कुन चाहिँ लुट हाल्ने यसबाट यसमा आउन कुन चाहिँ लुट हाल्ने यसबाट यसमा आउन कुन चाहिँ लुट हाल्ने त्यो बारेमा आफूलाई थाहा हुनुपर्छ है त्यही भएर अहिले अहिलेकै कुराहरूमा फेरि दोहोऱ्याउँछ इट इज इम्पोर्टेन्ट यर ओरिजिनल सोर्स इमेज इज करेक्टली म्याच विथ द करेक्ट लुट्स टु रिजल्ट करेक्ट आउटपुट नट एभ्री लुट लुक गुड इन एभ्री सर्कमस्टान्सेस बुझ्यौ नि भनेको मतलब तिम्रो ओरिजिनल सोर्स के हो र तिम्रो डेलिभरी पोइन्ट के हो डेलिभरी के हो त्यो कुराहरू थाहा भएर मात्र तिमीले लुट युज गर्ने ए हावा तालमा जे पाते लुट हालेपछि के हो सिद्धेन चिप्लेन अनि क्लाइन्ट हेर हेरेँ डाइरेक्टर हेरेर हेरे प्रड्युसर हेरेर हरे अनि कलरिस्ट थाहा दिएको दे होइन त्यो चाहिँ बुझ्नुपर्छ होइन ल अब अर्कोमा छ हौ यो हेर यो चिजहरू फेरि हेर होइन त्यसपछि यो कसरी इन्स्टल गर्ने चिजहरू म प्र्याक्टिकल्ली देखाउँदिनँ किनकि मैले अलरेडी त्यसलाई इन्स्टल गरिसकेको छु होइन त्यसलाई तिमीले कहाँ हाल्दि त्यो म तिमीलाई फाइल देखाइदिन्छु तिमी म्याकमा छौ भने ब्लाब्ला यसमा ब्ला छौ तर तिमी म्याकमा छैनौ तिमी विन्डोमा छौ विन्डोको लागि यहाँनिर बुझ्यौ नि प्रोग्राम डाटा ब्ल्याक म्याजिक डिजाइन दा भिन्सी रिजर्भ सपोर्ट लुट बुझ्यौ त्यो लुट फाइलहरूलाई यहाँ कपी गरेर राखिदिउँ क्या फोल्डरलाई है ल बुझ्यौ नि त्यति गरिसकेपछि अब तिम्रो यहाँ सिद्धि त्यति गरेपछि सिद्धि म तिमीलाई के गर्छु भन्दाखेरि यहाँनिर आयो यो देखियो डाभिन्सी देख्यो देखियो ल यहाँनिर के भयो तिम्रो डाभिन्सीमा आयो होइन अनि त्यस पछाडि यहाँनिर जाऊ तिम्रो कलरमा जाऊ होइन कलमग यहाँ लुटमा हेर यहाँनिर एसेन्ट भन्ने आयो यो अब तिम्रोमा एसेन्ट भन्ने छ कि छैन छैन नि होइन तिम्रोमा छैन यो एसटेन्ट भन्ने छैन नि छैन होइन त्यही भएर मैले तिमीलाई दिएको छु हाल्नु खतरा छ यसमा एकदम धेरै राम्रो राम्रो चिजहरू छ एक साटमा तिमी कलरिस्ट इस्ट हुन्छौ नि आँखा तिमीले कलर इस्ट हुन्छौँ हाल्यो भने तर त्यो चाहिँ तिम्रो भ्रम मात्र हो है फेरि म लुट हालेर म म लुट हालेर चाहिँ म कलरिस्ट हुन्छु भन्ने चाहिँ भ्रम मात्र हो त्यसमा धेरै चिजहरू छ बुझ्यौ नि हो त्यही अनुसारको अब भोलिको डेटमा एकदम हामी प्र्याक्टिकल कुराहरू हेर्छौँ पछि अब हप्ता दिन जति हामी यसमै यो पुरै क्लियर नहुन्जेलसम्म हामी यो योभन्दा माथि जाँदैनौँ है यो सबै तिम्रो क्यामरा के हो सोर्स के हो डेलिभरी के हो त्यस पछाडि मात्रै हामी बिस्तारै बिस्तारै जान्छौँ है भोलिको डेटमा यसको हामी सेकेन्ड भर्जनमा आउँछौँ आज यो सबै चिजहरू मजाले हेर्नु कन्ठाई पार्नु पानी पानी पर्नु यसलाई एउटा फर्मुलाको हिसाबले दिनु है त ल आजलाई के गुड बाइट गरौँ